नमस्कार, संस्कार नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक बहिनीहरूलाई संस्कार नेपाल टिभीको तर्फबाट नमस्कार टक्र्याउँदछौँ। स्वीकारी बक्सीलाई विशेष गरेर कोरोना भाइरसको प्रभावले विश्वमा नै महामारी फैलिराखेको कारणले गर्दाखेरिमा सबैजना हामीहरू लकडाउनमा आफ्नो आफ्नो निवासमा बसिराखेका छौँ र जो विश्वभरि सङ्क्रमित हुनुभएका सम्पूर्ण कोरोनाबाट प्रभावित र सङ्क्रमित हुनुभएकाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र जसले कोरोना भाइरसको कारणबाट संसारबाट बिदा लिइसक्नु भएको छ उहाँहरूको दिगम्बर आत्माको चिर शान्ति र वैकुण्ठ धामको कामना गर्दछौँ र जो जो घरमा बस्नुभएको छ यहाँहरू सबैले आफ्नो स्वास्थ्यको ख्याल गरी हात धुने, नुहाई धुवाई, सरसफाई र स्वास्थ्यमा ख्याल गर्नुहोला। सरकारले लगाएको आज्ञाको अवलङ्घन नगर्नुहोला। सरकारले कोरोना भाइरस सम्बन्धी आफ्ना जनताहरूको लागि जनताको स्वास्थ्यको चिन्ता लिएर जो लकडाउन राख्नुभएको छ सरकारको नियम सबैले पालना गर्नुहोला भन्दै आउनुहोस् अब 2077 साल वैशाख महिनाको राशिफल लिएर हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। 2077 साल वैशाख महिनाको 1 गते सोमबार परेको छ र यस बेला सूर्यको राशि सङ्क्रमणको समयमा वृश्चिक लग्न परेको छ। त्यस्तै कृष्ण पक्षको सप्तमी तिथि मूल नक्षत्र परिघ योग परेको छ। वृष्टिकरण लुम्ब आनन्द योग र धनु राशिमा चन्द्रमा, विशेष गरेर सूर्यले वैशाख महिनाभरि नै मेष राशिमा सङ्क्रमण हुनेछ भने त्यस्तै वृष राशिमा शुक्र, मिथुनमा राहु, धनुमा चन्द्रमा केतु, त्यस्तै मकरमा मङ्गल बृहस्पति शनि, मीन राशिमा बुधको प्रभाव रहनेछ। यस्तै गरी अहिलेको लागि ग्रह गोचरका विषयहरूमा हामीहरूले अनुमान लगाउँदाखेरिमा वैशाख महिना विशेष गरेर सङ्क्रान्तिको दिनमा सोमबार पर्नु, त्यस्तै बिहिबारको दिनमा अम्सी पर्नु, यसले जनताहरूमा सामान्य अवस्था नै रहने देखिन्छ। त्यस्तै रसिलो पदार्थहरूमा दही, फलफुलका जुसहरू, तेलहरू, यिनीहरूको मूल्य भने वृद्धि हुने देखिएको छ। राज्य सत्ता भोगविलासमा लाग्ने देखिन्छ। त्यस्तै हावाहुरी आदि फेरिको पनि भए देखिएको छ। आफ्नो घर घरमा अत्यन्त होसियारीपूर्वक रहनुहोला भन्दै अब हामी प्रवेश गर्दछौँ विशेष वैशाख महिनाको राशिफलतर्फ। वैशाख महिनाको कसको के हुँदैछ, कुन कुन राशिहरू कहाँ कहाँ कुन कुन तरिकाबाट कुन कुन ग्रहबाट प्रभावित हुनुहुन्छ, विद्यार्थीको जीवन कस्तो रहनेछ, व्यापार व्यवसायमा कस्तो रहनेछ, राजनीति गर्ने नेताहरूको भाग्यफल कस्तो छ, यी सबै कुराहरू लिएर हामी उपस्थित भइसकेका छौँ। मेष राशि। सामान्यतया वैशाख महिना भनेको तपाईँको राशिमा सूर्यले भ्रमण गर्ने महिना हो। आफ्नै राशिमा रहेको सूर्यको प्रभावले तपाईँको यो महिना सरकारी काम र मुद्दा मामिलाको लाभ प्राप्ति हुनेछ, धन धान्यमा वृद्धि हुनेछ अथवा यस अवधिमा तपाईँको धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित रहनुहुनेछ। आफूले आँटे ताकेका कामहरू बन्दै जानु, यसले मनमा हर्ष उल्लास सँगसँगै अहङ्कारको आडम्बर पनि भरिन सक्ला, धैर्यताको आवश्यकता देखिन्छ। त्यस्तैले हरेक क्रियाकलापमा संयम र धैर्य हुनु अत्यावश्यक छ। राशिमा बसेको सूर्यले सप्तम भावमा नीच दृष्टिले देख्ने भएकाले पति पत्नी बीचमा विचारमा विमेल हुन सक्ला, त्यस्तैले खास गरी पारिवारिक मामिलामा तपाईँको महत्त्वाकांक्षा त्याग्नु नै जाति हुन्छ। सातौँ भावमा साझेदारी सम्बद्ध घर पनि हो, त्यसैले अवधि साझेदारी गरिएको हो, कारोबारमा पनि सकारात्मक फल पाइँदैन। राशि स्वामी मङ्गलको कर्मक्षेत्र अर्थात् दशौँ घरमा उपस्थित छ, यसको प्रभावले लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामबाट माध्यममा फाइदा हुने देखिन्छ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसँग मित्रता बढ्ने देखिन्छ जसबाट लाभान्वित बन्नुहुनेछ। व्यवसायिक क्षेत्रमा व्यापारमा विस्तार हुने यसै भावमा नीच बृहस्पति शनि समेत रहेकोले खास गरी पिता वा पितृतुल्य व्यक्तिसित मनमुटाव हुने, निजको स्वास्थ्य स्थिति आउने, उतार चढावले चिन्तित तुल्याउने परिस्थिति बन्न सक्छ।
सचेत रहनु पर्ला। सामान्यतया यो महिना मेष राशिका जुनसुकै पेसा वा वृत्तिमा संलग्न व्यक्तिले दशम भावमा राशिको स्वामीसँग शनिश्चरको यति भएकोले शनिश्चरको युति भएकोले सचेत र सतर्क रहनुपर्ने देखिन्छ। झुटाहरू पनि लाग्न सक्छन्, आफन्तमा मनमुटाव बढ्दै जान सक्छ। अशुभ परिस्थितिको ख्याल गरिकन काम गर्नु मन तरिकाबाट मुनासिब हुने देखिएको छ। खास गरी छात्र छात्राका निमित्त पञ्चमी यसा सूर्यको उच्चताका साथै आफ्नै राशिमा भ्रमण गरिरहेको परीक्षा प्रतियोगिता वैदेशिक प्रयोजनका लागि शिक्षासँग सम्बन्धित कार्यमा राम्रो सफलता पनि प्राप्त हुन सक्ला। सामान्यतया यस महिनाको लागि 8, 9, 10, 17, 18, 19, 26, 27, 28 गते तपाईँको लागि अशुभ अङ्क रहनेछन्। ग्रहजन्य अनिष्ट प्रभावको नाश होस् भन्ने उद्देश्यले तपाईँको राशिको स्वामी मङ्गल ग्रहको बीज मन्त्र दैनिक रूपमा जाप गर्नु वा श्री गणेशाय नमः श्री हनुमानको उपासना गर्नु मुनासिब हुनेछ। यसलाई ख्याल गर्दै यहाँको जीवन सुखमय बन्दै जाओस् भन्ने हाम्रो कामना छ। वृष राशि। तपाईँको राशिबाट सूर्यले 12 भागमा यात्रा गर्नेछ। यो दान परोपकार विदेश यात्रा रोग बुढ्याई र दैनिक खर्च व्यवस्थापनको घर हो। त्यसैले यसको प्रभावले यस अवधिमा गलत निर्णयका कारण अकल्पनीय हानि हुन सक्छ। कुनै निर्णय लिनु पूर्व राम्रोसँग सोच विचार गर्नु आवश्यक छ। खर्चमा अचानक वृद्धि हुनेछ। धनमाल हराउने वा चोरी हुने सम्भावना पनि छ। दुर्जन व्यभिचारी र फटाहरूसँग सङ्गत हुन सक्छ। यद्यपि तपाईँको राशिको स्वामीले लग्न भावमा अर्थात् आफ्नै राशिमा भ्रमण गरेको अवस्था छ, त्यसैले यो विपरीत परिस्थिति भए पनि तपाईँले यस अवधिलाई सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक व्यतीत गर्नुहुनेछ। शुक्रको राशिमा उपस्थिति रहेकोले दाम्पत्य सुख बन्नेछ। मनमा प्रेमिल भावनाहरू सलबलाउन सक्छन्। साथीभाइ र मित्रवर्गले आँटे ताकेका कामहरूमा साथ दिनेछन्। हुन त मजाले खर्च बढ्ने पनि देखिएको छ। यद्यपि धेरै मेहनत गर्दा पनि थोरै फल प्राप्त हुनेछ। यस अवधिमा तपाईँ भित्रको सृजनात्मकताले साकार रूप दिने देखिन्छ तथा ललित कला सङ्गीत एवं साहित्यमा रुचि जाग्नेछ। घर परिवारका सदस्यले कामको सक्दो सहयोग पुर्याउने देखिन्छ। यस वैशाख महिनामा वृष राशिका छात्र छात्राले बाहेक कसैले पनि शुभफल प्राप्त गर्ने छैनन्। छात्र छात्राको हकमा पञ्चमी सबुदले राज्य स्तरमा नीच राशिमा बसे पनि पाँचौँ भावलाई उच्च दृष्टिले राख देखेको परिस्थिति छ। अनि महिनाको अन्त्यमा पञ्चमी सबुदले तपाईँको आफ्नै राशिको भ्रमण गर्ने देखिन्छ। अन्त्य परीक्षाको स्पर्धा परीक्षामा प्रतिस्पर्धा र रोजगारीको प्रयास तथा वैदेशिक प्रयोजनका कामहरू सफलता मिल्ने समय छ। तर अन्य पेसा वा उमेरका व्यक्तिहरूले राशिका स्वामी अथवा राशिमा शुक्रको गोचर रहेकाले मन कर्मप्रति भन्दा पनि आनन्दप्रति आकर्षण हुने देखिएको छ। त्यसै कारणले गर्दा गृहिणीहरूको हकमा समय तथा यस बेला रमाइलो तरिकाले जीवन बित्ने देखिन्छ। सामान्यतया यस महिनाको लागि 1, 2, 10, 11, 12, 20, 21, 28, 29 र 30 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिनामा ग्रहजन्य अशुभताको निवारणको लागि अनिष्ट फल प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईँले अष्टम भावमा बसेको केतुको प्रसन्नताका लागि हरेक मङ्गलबार वा शनिबार बाँदर वा भिखारीलाई भोजन गराउनु राम्रो देखिन्छ। भगवान गणेशको मन्त्र जाप गर्नुहोला। कुनै शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अगाडि गणेश भगवानलाई प्रसन्नता बनाउनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राज्य स्थानमा सूर्यको प्रवेश भएको यो महिना तपाईँको इच्छा र आकाङ्क्षा पूर्ण हुनेछ। समयका रूपमा विभिन्न तरिकाबाट यसै महिनामा राशिका स्वामीले दशम एकादश र द्वादश भावको यात्रा गर्ने भएकोले तपाईँका बहुप्रतीक्षित महत्त्वाकाङ्क्षाहरू पूर्ण गराउने समय हो भन्दा पनि फरक पर्दैन। यस अवधिमा कुनै कुराको काम पनि पुरा गर्नुका साथै सरकारी ओहोदोहोका विशिष्ट व्यक्तित्वहरूले सहकार्य जुटाउन सकिन्छ।
तपाईं सरकारी कर्मचारी हुनुहुन्छ यदि भने स्वयं आफैले यस जीवनसाथीले बढुवा प्रशंसा पाउने योग छ। नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। त्यस्तै कुनै पनि कुराहरू र करार तथा सम्झौतामा लाभ मिल्नेछ। दाम्पत्य जीवन, घरयासी जीवन, सुख सम्बन्ध र प्रणयका साथका लागि पनि श्रेष्ठ समय नै देखिएको छ। आय आर्जनका मार्गमा सुधार आउनेछ। लामो यात्रा सुखद र सफलतम सिद्ध हुनेछ। वाहन आदि विदेशबाट लाभ प्राप्त हुनेछ। त्यस्तै घरमा कुनै शुभ कृतिको आयोजना हुन सक्छ। मिथुन राशिका छात्र छात्राहरूका लागि पञ्चमेश शुक्र गलियो। शुक्रको ग्रह बलले गर्दाखेरिमा आँटेका सारा कामहरू सफल हुन सक्ने देखिएको छ। त्यस्तै गृहिणीहरूका हकमा सप्तमेश बृहस्पतिले अष्टम भावको यात्रा गरेको समय भएकाले पति वा आफ्नै कार्यक्षेत्रमा विविध समस्याहरू आउन सक्ने पनि देखिन्छ। घर खर्च वा धनको ऋणभार बन्ने समय हो। त्यसै कारणले गर्दा कर्मचारी र कामदारहरूले पनि कर्मेश बृहस्पतिको प्रतिकूल भएकोले शुभफल पाउने समय छैन। तर इन सर्भिस विदेश यात्राका लागि प्रयास गर्दै हुनुहुन्छ भने लाभ मिल्ने समय रहनेछ। व्यापारीहरूले व्यापारमा उतार चढाव नै गर्नुपर्ने समय छ। सामान्यतया यस महिनामा 3, 4, 5, 13, 15, 22, 23, 30 र 31 गते तपाईँका लागि अशुभ छन्। यो महिनामा देखिएका ग्रहजन्य कमजोर हटाउनका लागि अथवा आफ्नो सप्तमेश दशमेश मनिने बृहस्पतिको अनुकूलताका लागि तपाईँले आफ्नो परिवारको परम्परा अनुसार कुल वा पितृको उद्देश्यले नै कुनै कर्म गर्नु राम्रो हुन्छ। अथवा कुनै अनाथालाई, वृद्धाश्रममा गई बुढाबुढीहरूलाई भोजन गराउनु अनि त्यस पछाडि दिन दुखीहरूको सेवा गर्नु, यसले तपाईँलाई शुभफल प्राप्त हुनेछ। कर्कट राशि। कर्क राशि हुनेहरूका लागि यो महिना सामान्यतया कार कर्मक्षेत्रमा सूर्यको प्रभावले रहने महिना हो। सूर्यको सकारात्मक फल भए पनि सङ्क्रान्तिका दिन राशिका स्वामी चन्द्रमाको छैटौँ भावमा यात्रा रहेकाले खुट्टा तान्ने र कुरा काट्नेहरूको षड्यन्त्र तनावमा पर्ने र मानसिक आरोह अवरोहको सामना गरिरहनु पर्ने महिना देखिन्छ। त्यस्तै दैनिक व्यवहार र गृहसी वातावरण भने उतार चढाव भइरहनेछ। त्यसो त समय अत्यन्त क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षणको समय पनि हो। व्यापार नोकरीका माध्यमबाट लाभ मिल्नेछ। त्यस्तै आफ्ना माता पिता वरिष्ठ व्यक्तिहरूको सहयोग सद्भाव मिल्नेछ। आफन्तजनहरूमा पनि राम्रै होला। त्यस्तै मेहनत गरेमा नयाँ व्यवसाय वा रोजगारीको प्रबल सम्भावना छ। साथै गरिआएको काममा बढुवा वा प्रगति हुनेछ। यस अवधिमा गरिएको कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउन सक्नुहुन्छ। व्यावसायिक व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना। यस अवधिलाई सन्तोषजनक समयका रूपमा लिनुहोला। त्यस्तै आर्थिक समस्याहरू हल गर्न सकिने पनि देखिन्छ। पेसागत रूपमा विश्लेषण गर्दा कर्कट राशिका छात्र छात्राहरूमा कर्मचारी कामदारहरूले राम्रो लाभ पाउने महिना चल्दैछ। गृहिणीहरूको हकमा सप्तम भावमा शनि र मङ्गलको यति सम्बन्ध रहेकोले अहङ्कार जिद्दीपन एकहोरोपन बन्ने समय हो। त्यसैले सोच विचार र गम्भीर चिन्तनपछि चालेका कदमले मात्र राम्रो परिणाम प्राप्त होला। त्यही कारणले गर्दाखेरिमा महिनाको अन्त्यतिर घरमा वा परिवारभित्र कुनै माङ्गलिक कार्य वा धार्मिक कार्यमा जुट्नुपर्ने देखिन्छ। कर्मचारी र व्यापारीका लागि सप्तम भावमा अधिकतम ग्रहहरूको उपस्थिति रहेको तथा कर्मक्षेत्रमा उच्च सूर्यको हुँदा महत्त्वाकाङ्क्षा र दम्भ बढ्ने समय छ। जोखिमयुक्त काम गरेमा शत्रु आफ्नै वरपर उभिरहेका छन् भन्ने ठान्दै इच्छाहरूमा नियन्त्रण गरी काम गरेको जाति मानिनेछ। सामान्यतया यस महिनामा यहाँहरूको लागि अशुभ अङ्क 5, 6, 7, 15, 16, 17, 24, 25 तपाईँका लागि अशुभ अङ्क रहनेछन्। यो महिना ग्रहजन्य अनिष्ट नहोस् भन्ने उद्देश्यले श्री गणेश हनुमानको पूजा गर्नु, दैनिक रूपमा सुन्दरकाण्ड वा हनुमान चालिसाको पाठ गरेमा राम्रो हुने देखिन्छ। सिंह राशि। तपाईँको राशिको स्वामी सूर्य यो महिनामा यसले भाग्य भावको भ्रमण गर्दैछ।
भाग्यमा बसेको सूर्यको पराक्रम स्थानमा नेचत्र पूर्ण दृष्टि रहने गर्दछ। त्यसैले यस अवधिमा तपाईँले मिश्रित प्रभाव प्राप्त गर्नुहुनेछ। सामान्यतया 2077 सालको वैशाख महिना तपाईँका निमित्त पिता परिवार वा वंशकै मान सम्मान प्रतिष्ठामा वृद्धि हुने समय हो। यस अवधिमा अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। विदेश यात्रा वा वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिने समय छ। तपाईँको कर्मचारी यदि हुनुहुन्छ कार्यक्षेत्रमा सहजता देखिनेछ। बढुवा प्रशंसा प्रतिष्ठा मिल्नेछ। उच्च पदमा व्यक्तित्वहरू प्रतिष्ठित व्यक्तित्वहरूसँग भेटघाट हुने सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। विश्वासको वातावरण बन्नाले व्यवसायिक र एवं रोजगारीका क्षेत्रमा सफलता आर्जन हुनेछ। धनार्जनका दृष्टिले राम्रै समय रहेको छ। तर यस महिनामा झै झगडा र मुद्दा मामिलाबाट टाढा रहेको जाति हुन्छ। शत्रु र प्रतिस्पर्धीहरू बलिया हुनेछन्। पराईको विश्वास र सहयोग जिते पनि आफन्तले कुरा काट्ने, खुट्टा तान्ने, खिसखिच विभिन्न खालका कुराहरू देखिन्छ। तर जस्तो भए तापनि धैर्य र संयम भई लम्किरहेमा अगाडि बढिनेछ। गृहिणीहरूका लागि यो समय राम्रो नै छ। घर व्यवहारमा आइपरेका विपरीत परिस्थितिहरूलाई कुशलतापूर्वक निराकरण गरी अघि बढ्ने हिम्मत अब्बल बटुल्ने समय छ। व्यापारीहरूका हकमा साझेदारी, सहयोग वा व्यावसायिक व्यक्तित्व र ग्राहकहरूसँग सम्बन्ध सुधार आउने साथै धन सङ्ग्रह र बचत गर्न थाल्ने फल प्राप्त हुनेछ। कर्मचारीहरूको हकमा राजनैतिक प्रशासनिक पदमा व्यक्तित्व र हाकिम वा ठुला बडासँग समधुर सम्बन्ध कायम हुनेछ। जिम्मेवारी वा रोजगारीका प्रकृतिमा बदलाव हुन सङ्केत देखिन्छ। त्यस्तै छात्राहरूका निमित्त महत्त्वहीन रहेका कामहरूमा आफ्नो शक्ति समय खर्च गर्ने अधिक विश्वस्त हुने बानीले गर्दा समयमा होस् अथवा नपुग्नाले असफलता प्राप्त हुनेछ। त्यसैले लक्ष्यप्रति सचेत भई मेहनत गर्नु बुद्धिमानी हुनेछ। सामान्यतया यस महिनामा 8, 9, 10, 17, 18, 19, 26, 27 र 28 गते तपाईँका लागि अशुभ रहने छन्। ग्रहजन्य कुनै पनि दुष्ट अथवा कुनै पनि नराम्रा कार्यहरूबाट बच्नको लागि, कुनै पनि ग्रहका कुदृष्टिहरूबाट बच्नको लागि यहाँले सूर्य उदय हुनुभन्दा अगाडि हरेक दिन सूर्य उदय र सूर्यास्तको समयमा ओछ्यानमा ढल्किनु, पल्टिनु वा निदाउनु हानिकारक बन्न सक्छ। यस कुराको ख्याल गर्नुहोला। कन्या राशि। आठौँ भावमा महिनाभरि नै सूर्य र अधिकतम समय राशिका स्वामी बुधले समेत यात्रा गर्ने महिना भएकाले वैशाख महिना तपाईँका लागि केही कमजोर महिना नै मान्नुपर्ने हुन्छ। अष्टम भाव सङ्कटमा निराशाको घर हो। त्यसै कारणले गर्दाखेरिमा बसेको सूर्यले धनभावमा पूर्ण विचार दृष्टि राखी गर्दछ। अत तपाईँको यो महिनाभरि सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारलाई प्रयोग गर्दाखेरिमा सावधान हुनु पर्ला। स्वास्थ्यप्रति पनि समेत ख्याल गर्नु पर्ला। स्वास्थ्य स्थिति बिग्रन सक्छ। खानपान र आहार विहारको अनुशासन पालना गर्दा जाति नै होला। आफू बाहेक अभिभावक वा परिवारको कुनै सदस्यको स्वास्थ्यमा समेत नकारात्मकता देखिन सक्छ। पारिवारिक विवादमा संयम अपनाउनु राम्रो हुन्छ, किनभने मानसिक अशान्ति र बैर चैनी बेचैनीको योग छ। नातागोताभित्रका सदस्यहरूसँग राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद हुनेछ। शङ्कास्पद र कारोबार र क्रियाकलापमा सहभागी नबन्नु राम्रो हुनेछ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्ररी पढ्नु, विचार गरेर मात्रै हस्ताक्षर गर्नु। रहस्यात्मक ज्ञानको लागि अष्टम भावमा बसेका ग्रहले शुभ प्रभाव दिने गर्दछन्। त्यसैले यसको प्रभावले अध्यात्म, ध्यान र कसरतमा रुचि बढ्नेछ। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुख र लाभमूलक यात्राको सङ्केत छ। महिनाको उत्तरार्धमा भाग्यको भावमा राशिका स्वामी बुधको प्रवेश हुने हुँदा उक्त समयमा किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। कुनै परीक्षा वा प्रतियोगिता वा प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। पञ्चमी पाँचौँ भावमा नै बसेका बृहस्पतिले राजयोग बनाएको समय अवधि भएकोले यो महिनामा छात्र छात्राका निमित्त प्रसिद्धि र सम्मानमा वृद्धि हुने समय छ।
विद्वानहरूका साथमा घुलमिल हुने मौका मिल्नेछ तथा विपरीत लिङ्गी साथीहरूबाट सहायता मिल्ने देखिन्छ। गृहिणीहरूका लागि समेत सप्तमी सब बृहस्पतिले पञ्चम भावमा बसेर राजयोग बनाएको हुँदा धन सम्पत्तिको लाभ हुने र पारिवारिक वातावरण सुखद समय रहेको छ। पारिवारिक वातावरण सुखद समय रहनेछ। नवविवाहिता जो नयाँ जोडी हुनुहुन्छ उहाँहरूको बेबी प्लान गर्ने उत्तम समय छ। बन्द व्यापारमा संलग्नहरूका निमित्त लग्नेश कर्वे सम्मानिने बुधले महिनाको मध्यम भागमा अष्टम भावमा यात्रा गर्ने हुँदा जुनसुकै काम गर्दा महिनाको पहिलो साता वा अन्तिम साता राम्रो हुन्छ। उता कर्मचारीले पनि जोखिम लिएर काम गर्नु हानिकारक बन्ने समय छ भने यसैमा सामान्यतया यस महिनाको लागि 1, 2, 10, 11, 12, 20, 21, 28, 29, 30 गते तपाईँका लागि अशुभ रहनेछन्। ग्रहको कुनै किसिमको अनिष्टता नहोस् भन्ने उद्देश्यले तपाईँले दैनिक रूपमा दुर्गा कवचको पाठ गर्ने वा हरेक बुधबार शनिबारको दिन मातृशक्तिको कुनै मन्दिरमा गएर दर्शन गर्ने र श्रृङ्गारका सामग्री दान गरेमा जाति नै होला। यहाँको जीवन सुखमय बनोस्। तुला राशि। राशिको स्वामी शुक्रले अष्टम भावको यात्रा गर्ने तथा सप्तम भावमा राजेश सूर्यको प्रवेश हुने यो महिना तुला राशिका जातकका लागि मिश्रित प्रभाव भेटिन्छ। खास गरी यो समयमा तपाईँको मानसिक तनाव र खिन्नता बन्ने समय भएकाले झिना मसिना कुरामा चिन्ता र शङ्का गर्न हुँदैन। सातौँ भावमा बसेको सूर्यको तपाईँको आफ्नै राशिमा पूर्ण रत्न नीच दृष्टिले रहने भएकोले निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। गृहराशि व्यवहारमा कडापन बन्न सक्छ, त्यसैले पारिवारभित्रमा वाद विवाद र झै झगडाका समस्याहरू संयमता अप्नाउनु राम्रो हुन्छ। आफ्नो बोलीमा लगाम लगाउनु होला। त्यस्तै सातौँ भावमा चल व्यापार र साझेदारीको पनि घर भएको हुनाले यो महिनामा जीवनसाथी वा व्यावसायिक साझेदारीसँग मतभेद बढ्न सक्छ। कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति छ। नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। आर्थिक पक्ष पनि बलियो देखिँदैन। विशेषतः गर्नै पर्ने र बाध्यतात्मक खर्च धनव्ययहरू बढेर जानेछ। उता अष्टम भावमा राशिका स्वामीको यात्रा छ। व्यक्तिगत स्वास्थ्यप्रति पनि यहाँले गम्भीर रहनु जाति हुन्छ। तर यहाँ बसेको राशिको स्वामी शुक्रको धनभावमा पूर्ण दृष्टि रहनेछ। साथै धनको भाव मालिक केन्द्रवर्ती भएर गृह सुखको भावमा बसेको हुँदा यो महिना अचानक धन लाभ हुने चिट्ठा परे जस्तै कतैबाट आकस्मिक फाइदा हुने पनि देखिएको छ। तर जति कमाए पनि यो महिना धन सञ्चय हुने महिना भने छैन। खर्च बढेर जानेछ। महत्त्वाकांक्षामा अङ्कुश लगाउनु बुद्धिमानी हुनेछ, नत्र पछुतो मार्नुपर्नेछ। यस अवधिमा कतै लामो दूरीको यात्रा योजना छ भने रोक्नु राम्रो होला। यो महिनामा सप्तमी सर्वोच्च गृहमा रहेकोले तुला राशिका गृहिणीहरूका आडम्बर र दम्ब बन्ने देखिन्छ। यति बेला बुद्धि र विवेकले काम नगर्न सक्छ, त्यसैले यस समयमा सावधान हुनु आवश्यक छ। त्यस्तै छात्र छात्राहरूका लागि विद्यार्थीहरूका लागि पञ्चमेशले चतुर्थ भावको यात्रा गरेको समय भएकाले यस अवधिमा चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास बढेर जानेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि भने सातौँ भावमा उच्च सूर्यको तथा सप्तमेश आफै उच्च ग्रहमा रहेकाले खास गरी साझेदारी र सट्टापट्टाका काममा सतर्कता हुनु राम्रो हुन्छ। कर्मचारीहरूले चाहेको जिम्मेवारी वा काम पाउनाले प्रसन्नता चाहेर जाहेर गर्ने समय छ। सामान्यतया यस महिनाको 3, 4, 5, 13, 14, 15, 22, 23, 30, 31 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिनाको कुनै पनि अशुभता प्राप्त नहोस् भन्नका लागि, भगवानबाट आशीर्वाद प्राप्त होस् भन्नका लागि, दुष्प्रभावको लागि मङ्गल ग्रहको बीज मन्त्रको नित्य जप गर्नुहोस् र श्री गणेशको मन्दिरमा हरेक मङ्गलबारका दिन लड्डु चढाउनुहोस्। गणेशलाई प्रसन्न बनाउनुहोस्। जीवन सुखमय नै बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशिको स्वामी मङ्गलले तृतीय भावमा उच्च भएर यात्रा गरेको समय तथा वैशाख महिनाभरि छैटौँ भावमा सूर्यको प्रभाव रहने देखिन्छ।
उपयोगी र लाभकारी समय पनि भएको छ। यो महिना भन्दा फरक पर्दैन, मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। नातागोता खास गरी आफन्त इष्टमित्र दाजुभाइका कारण खुसीको वातावरण सिर्जना हुनेछ। जे गरे पनि सफलता हात पर्ने सम्भावना देखिन्छ। पहिला देखिएका प्रयास समस्याहरूको निराकरण हुन सक्छ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। शत्रु र प्रतिस्पर्धीमाथि पकडको कायम हुनेछ। पछाडि उचित्तो काट्ने कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। आफ्नो सर्कलमा सम्मान र साख मिल्नेछ। मुद्दा मामिला र सरकारी काममा सफलता मिल्नेछ। तृतीय भावमा बसेको राशिको स्वामीले गर्दाखेरि म राशिको स्वामीको मङ्गलको षष्ठ भावमा नवम भाव र दशम भावमा पूर्ण दृष्टि रहेको समय छ। त्यसैले यस अवधिमा गरिएका प्रयासहरू सुनिश्चित रूपमा सफलता प्राप्ति हुने योग देखिन्छ। तर छैटौँ भावमा झगडा र राग रोगको पनि घर समेत भएकोले मौसमी रोगको चाप बन्नेछ। त्यस्तै उधारो गएको धन फिर्ता नहुन सक्छ अनि पारिवारिक किचलो र बिना उद्देश्यको यात्राले समय बर्बादी हुन सक्छ। सचेत रहनु पर्ला। वृश्चिक राशिका विद्यार्थीहरूको राम्रो परिणाम र मेहनत गरे अनुरूप शुभ फल पाउने समय भेटिएको छ। पढाइलाई माध्यम बनाएर छात्रवृत्ति वा कुनै रोजगारी पाउने परीक्षामा सामेल भएमा उच्च अङ्क प्राप्त गर्ने गृहिणीहरूले पनि सप्तमी सा शुक्रले आफ्नै राशिमा भ्रमण गरिरहेका समयमा भएकाले राम्रो समय पाउन भएको छ। आफ्ना श्रीमानको कार्यक्षेत्रबाट शुभ समाचार सुनिने देखिन्छ। बढुवा प्रशंसा पुरस्कार पाउन सक्नुहुन्छ। त्यस्तै घर बाहिर भएका जीवनसाथीले घरमा आइसँगै बस्ने अनुकूलता मिल्ने समय पनि हो। श्रीमान श्रीमतीको मित्रता भाव बढ्दै जाला। कर्मचारी र कामदारले महिनाका पूर्वार्धमा राम्रो फाइदा लिन सक्ने समय पनि छ। व्यापार व्यवसाय गर्नेहरूका लागि पुरानो कारोबार मिलाउने फँसेका धन उठाउन सक्ने समय हुन सक्छ। महिनाको अन्तिमतिर घरयासी प्रयोजनमा खर्च बढाउनु पर्ने परिस्थिति बन्न सक्छ। सामान्यतया यस महिनाको 5, 6, 7, 15, 16, 17, 24 र 25 गते तपाईँका लागि अशुभ रहनेछन्। अनिष्टता पनि कुनै खालका विघ्नहरूबाट बच्नको लागि यति बेला हनुमान चालिसाको पाठ गर्दा मङ्गल ग्रहको बीज मन्त्र नित्य प्रति जप गर्दा राम्रै होला। यहाँको जीवन सुखमय बनेर जाओस्। धनुराशि हुनेहरूका लागि यो महिनामा भाग्यश सूर्यले 5 भावको यात्रा गर्ने तथा त्यहाँ बसेर राज्य स्थानमा पूर्ण दृष्टिले देख्ने महिना भएकाले धनुराशिका जातकहरूका लागि समग्रतामा शुभ फल लिएर आएको महिना नयाँ वर्ष 2070 पहिलो महिना वैशाख। उत्तराशि स्वामी बृहस्पति नीच भावमा बसे पनि राजयोग सिर्जना गरेर बसेको समय भएकाले यसले मनमा ठुलो उत्साह र उमङ्ग सिर्जना गर्न सक्छ। मनका उत्साह र उमङ्गमा कतै तलबितल नपरोस् भन्नको लागि धैर्यता र संयमताको आवश्यकता देखिएको छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय छ। आम्दानीका मार्गमा वृद्धि हुने देखिन्छ। तर महत्त्वाकाङ्क्षा बन्नाले सन्तुष्टि भने हुन सक्दैन। बच्चा बच्चीको खानपिन र स्वास्थ्यप्रति चाहिँ सचेत हुन राम्रो देखिन्छ। प्रेम जीवनमा उतार चढाव आउनेछ। प्रेम प्रसङ्ग प्रणायमा एवं रति राग क्षेत्रमा निर्लिप्त हुनु र राम्रो देखिँदैन। त्यस्तै चिन्तन मननमा बढी निर्लिप्त हुनु पनि हानिकारक बन्न सक्छ। दोस्रो भावमा राशिका स्वामी बृहस्पति र पञ्चमेश मङ्गलको साथमा शनिश्चर ग्रहका साथमा उपस्थित भएको देखिन्छ। यस समयको अवधिमा आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। लोकप्रियता हासिल गर्ने र अचल सम्पत्तिबाट लाभ मिल्नेछ। यही प्रकारबाट मुखसँग सम्बन्ध भाव भएकाले मुखकै माध्यमबाट राम्रो उपलब्धि होला। यहाँको बोलीमा मृदुता भेटिनेछ। मृदुभाषी भएको हुनाले सबैको प्यारो बन्न सकिन्छ। मुख थुचो बनाइदिनाले लागेका कामहरू पनि बन्न लागेका काम बिग्रन सक्छन्। त्यसैले मुखमा बाढीमा लगाम लगाउनुहोस्। मिठो बोल्दा तपाईँका काम बन्दै जानेछन्।
धनु राशिका छात्राले नचिताएको सफलता प्राप्त गर्ने समय पनि हो। यसै कारणले भाग्यशा सूर्यले पञ्चम भावको यात्रा गर्दैछ, तर अहंकार घमण्डमाथि जति सक्दो नियन्त्रण गरेको राम्रो। त्यस्तै सप्तमी सा बुधले चतुर्थ पञ्चम र षष्ठम भावको यात्रा गर्ने समय भएकाले गृहिणीहरूले आफ्नैले आफ्नो पतिले कार्यक्षेत्रमा प्रगति गरेको समाचार सुन्न पाउँदा राम्रै हुनेछ। सन्तानहरू सारा वृद्धि सन्तान प्राप्तिको चाहना भए पुरा हुनेछ। बन्द व्यापारका लागि संलग्न व्यक्तिहरूले सरकारी झमेला ट्याक्सी ट्याक्स सम्बन्धी कारोबार मिलाएर झन्झटबाट मुक्ति पाउने समय छ। राजस्व आदिका चिन्ताहरूले यहाँलाई मनमा शान्ति दिन शान्ति खलबल्याई अशान्ति प्रदान गरेका छन् भने अब शान्ति छाउनेछ। सामान्यतया यस महिनामा 8, 9, 10, 17, 18, 19, 26, 27 र 28 गते तपाईँका लागि अशुभ रहनेछन्। कुनै पनि विघ्न नहोस् आफूले आँटेका काम सम्पन्न हुन् भन्नको लागि र परिवारमा सदस्यहरूलाई वृद्ध परिवारका वृद्ध व्यक्तिहरूलाई सेवा गर्नुहोस्। घरमै गई गुलियो भोजन गराउनाले गर्मीको प्रकोपबाट जोगाउने, छाता जुत्ता त्यस्तै कुनै कपडा दान गरेमा शुभ परिणाम प्राप्त होला। यहाँको जीवन सुखमय बनेर जाओस्। मकर राशि। तपाईँको आफ्नै राशिमा राशिका स्वामी शनिश्चर चतुर्थेश र राज्येश मानिने मंगल र ग्रह तृतीयेश व्ययेश मानिने बृहस्पति ग्रहको उपस्थिति रहेको छ। उता अष्टमेश मानिने सूर्यको प्रभाव चतुर्थ भावमा रहेको देखिन्छ, त्यसैले समग्रतामा मिश्रित परिणाम प्राप्त होला। वैशाख महिना सूर्यको प्रभावले आर्थिकतामा पनि मजबुत नै देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनका लागि कुनै घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। विवाहित हुनुहुन्छ भने पति वा पत्नीको बढुवा पनि हुन सक्ला। यो समयमा घमण्ड र जिद्दीपन बढ्ने भनी समय हो। सवारी हाँक्दा र बाटो काट्दा सचेत रहनुहोला, दुर्घटना हुने योग देखिन्छ। त्यस्तै आफ्नै कुरामा अडान लिने बानीले दुःख पाइनेछ, यद्यपि व्यवसायिक क्षेत्रमा लिएको अडानले फाइदा दिलाउला। यस समयमा कडा मेहनत र परिश्रम गर्ने महिना भएको हुनाले निरन्तर कष्टप्रद परिश्रमको कारण छिट्टै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने देखिएको छ। मनमा विभिन्न खालका विचारहरू साल बनाउन थाल्लान्। कुकर्मा गर्ने खालका क्रियाकलापमा मन उत्प्रेरित भए तापनि कुकर्मबाट बस्नुहोला। त्यस्तै अष्टमेश चतुर्थ भावमा आइपुगेका मातापिता र अभिभावकको वर्गको स्वास्थ्य स्थिति चिन्ताको विषय बन्नेछ। उता यस महिनाको 25 गते राशिको स्वामी शनिश्चरले वक्र गति अवलम्बन गर्ने हुँदा त्यसपछि नकारात्मक फलको मात्र वृद्धि हुनेछ। खास गरी वक्री शनिश्चरको प्रभावले प्रत्येक काममा बाधा हुने अथवा ढिलो हुने, बन्नै लागेका कामहरू बिग्रने यस्तो पनि देखिएको छ। कहिलेकाहीँ असुरक्षाको हीन भावनाले गर्दाखेरिमा विकसित हुँदै जाँदाखेरि मनमा असुरक्षाको अनुभव हुन थाल्ला। कर्मेश र पञ्चमेश मानिने शुक्र ग्रहले पञ्चम भावको यात्रा गरेको समय भएकाले मकर राशिका कर्मचारीले कामदारले यो महिनामा राम्रो लाभ पाउने देखिन्छ। त्यस्तै राशिका छात्र छात्राले विद्यार्थीहरूको पनि राम्रो परिणाम निकाल्न सक्ने महिना छ। कर्म प्राप्तिको लागि गरेका प्रयासहरू सफल होलान्। गृहिणीहरूले परिवारका वृद्ध वृद्धहरूको सेवा गर्नु, शुश्रूषा गर्नु। सङ्क्रान्तिका दिन सप्तमेश बाह्रौँ भावमा रहेको भावले आफ्नो वा पतिको माध्यमबाट विदेशको यात्राको प्रयास सफल हुनेछ। यस्तै बन्द व्यापारमा व्यवसायमा संलग्न व्यक्तित्वहरूका लागि समेत यो पारिवारिक चाहना इच्छा पुरा गर्ने समय देखिन्छ। यो महिनामा 1 गते, 2, 10, 11, 12, 20, 29, 28 त्यस्तै 30 गते र 21 गते अशुभ देखिन्छ। अनि आफ्नो मकर राशिका जातकका लागि यो महिना उतार चढावले युक्त महिना हुनेछ। तपाईँले आफ्नो जुनमा कुण्डली चेक गराई महादशा चलेका ग्रहको यथावधि ग्रह शान्ति जाप गरिदिनु बुद्धिमानी हुनेछ। कुनै पनि विघ्नहरूबाट बच्नको लागि शनिश्चरको बीज मन्त्र महामृत्युञ्जयको मन्त्र दैनिक पाठ गर्नुहोला। ओम त्र्यम्बकम् यजामहे सुगन्धिम् पुष्टिवर्धनम् उर्वारुकम् बिन्द्रनाथम् मृत्युर्मोक्ष मामृतात् यस मन्त्र जाप्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सूर्यले तृतीय भावको यात्राको प्रारम्भ गरेको छ र यहाँबाट यसले भाग्य भावमा नीच
दृष्टिले नजर लगाएको परिस्थिति पर्नेछ। त्यसैले सूर्यको प्रभावले पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र रमाइलो विलासितामा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। परिवारका सदस्य मित्र र नातागोताका माझमा सम्बन्ध सदृढ हुने, नातेदार मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक परोपकारी काममा सहयोग लिन सकिनेछ अथवा दिन पनि सकिनेछ। लक्ष्य प्राप्तिको लागि कडा मेहनत गर्नुपर्ने समय आएको छ। बहुप्रतीक्षित इच्छा आकाङ्क्षा र उद्देश्य सफल हुन सक्छन्। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना छ। सामान्यतया स्वास्थ्यको दृष्टिकोणले राम्रै होला। व्यवसायहरूमा कामहरूमा बढी मेहनत गर्ने हुँदा स्वास्थ्य स्थिति नकारात्मक असर पर्न सक्छ। तर तपाईँको राशिको स्वामी शनिश्चरले बाह्रौँ राशिको बाह्रौँ घरमा यात्रा गरेको समय छ। यसको प्रभावले जीवन शक्तिमा कमी भएको महसुस हुनेछ। व्यर्थका कामहरूमा लगाव बढ्ला। त्यस्तै गरी परिजनको अवस्थाले अशान्त रहनुहुनेछ। खर्चको मात्रा बढ्नेछ। नचिताएको ठाउँमा बसोबास गर्नुपर्ने हुन्छ। यस अवधिमा धार्मिक क्रियाकलापमा संलग्न हुँदा केही हदसम्म राम्रो परिणाम मिल्न सक्छ। सांसारिक दृष्टिकोणले यो श्रेष्ठ समय होइन। कुम्भ राशिका छात्राहरूले घरभित्र झिना मसिना समस्यामा रोलमिलिनु पर्ने भएकाले पढाइमा प्रभावित बन्न सक्ने समय चल्दैछ। यस्तै यस राशिका गृहिणीहरूका लागि पतिको साथ पाइने र कतै मेजमानी वा घुमघाममा घर बाहिर निस्कने परिस्थिति समेत बन्न सक्छ। बन्द व्यापारमा संलग्नहरूले जमिन वा कृषिजन्य कारोबार गरेमा लाभ पाइएला भन्ने कर्मचारीहरूका लागि महिना धनार्जन गर्ने कुनै राम्रो ठाउँ पाइने समय देखिन्छ। सामान्यतया यस महिनामा 3, 4, 5, 13, 14, 15, 22, 23, 31 गते तपाईँका लागि अशुभ देखिन्छन्। यो महिना कुनै अनिश्चितताको प्राप्त नहोस् भन्नको लागि राशिका स्वामी शनिश्चर भगवान शिवजीको पूजा उपासना गर्नु राम्रो देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो महिना सामान्यतयामा दोस्रो भावमा षष्ठेश सूर्यको प्रवेश भएको छ। साथै राशिका स्वामी बृहस्पतिले राज्य स्थानमा आफ्नो नीच भावमा राजयोग सिर्जना गरी उपस्थिति जनाएको समय छ। यो महिनामा तपाईँका लागि राज्य प्राप्ति गराउने र पद प्रतिष्ठा दिलाउने समय हो। आँटेका कामहरू बन्दै जालन भावको सूर्यको प्रभावले धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ। साथै महिनाको 9 गतेदेखि 25 गतेसम्म सप्तमेश र चतुर्थेश मानिने बुधले यसै भावको यात्रा गर्ने भएकाले यो समय राम्ररी बित्नेछ। विदेश अथवा दूर दराजमा रहेको स्थानमा बसोबास गर्ने व्यक्तिहरूसित सम्बन्ध सुदृढ रहनेछ। नयाँ उद्यम र इलाममा संलग्नता हुनेछ। नयाँ कामहरू बन्दै जाने देखिन्छ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित होला। भगवानको भक्तिभाव बढ्दै जाला। तर कमाईका हिसाबले आर्थिक पक्ष राम्रै देखिए पनि सञ्चय गर्ने दृष्टिकोणबाट हेर्ने हो भने यो महिना खासै उपलब्धि लिन सक्ने महिना चाहिँ देखिँदैन। त्यसैले खास गरी दीर्घकालिक लगानी र कारोबारप्रति सचेतना अपनाउनु आवश्यक छ। महत्त्वाकाङ्क्षा राख्नाले निराशा हात लाग्नेछ। मनमा महत्त्वाकाङ्क्षा नबढाउनु होला। त्यसैले बढी रौसिनु पनि हुँदैन। हौसिएर गरिएका कामहरू असफल होलान्। चेलीबेटी सम्बन्ध भाव पनि हो। बेली बोलीमा अङ्कुश लगाएकै बेस हुनेछ। पारिवारिक झैझमेला समस्या बढ्दै जानेछ। त्यसले गर्दाखेरिमा प्रेम र जीवनमा दाम्पत्य जीवनमा पनि कलहको सम्भावना रहेको छ। त्यसैले तपाईँले घरयासी समस्या र परिवारजनहरूको भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। स्वास्थ्यतर्फ आँखा र मुखको क्षेत्रमा कमजोर देखिन्छ। राशिका स्वामी बृहस्पतिले राज्य स्थानमा राजयोग बनाएर 5 भावमा पूर्ण दृष्टिले देखेको हुँदा छात्र छात्राका निमित्त अत्याधिक शुभ फलको साथमा वैशाख महिना प्राप्त भएको छ। गृहिणीहरूका लागि 9 गतेसम्म खर्च वर्षको कमी समय रहनेछ। त्यस पछाडि धन सम्पत्तिको लाभ हुनेछ र पारिवारिक वातावरण सुखद रहने पनि समय देखिन्छ। बन्द व्यापारमा संलग्न व्यापार व्यवसाय गर्नेहरूले बृहस्पतिको महिना राज्य स्थानमा यात्रा गरेको हुँदा शुभ परिणाम मिल्नेछ।
त्यस्तै कर्मचारीहरूलाई भने हाकीमा उपल्लो निकायमा कुरा नसुन्दा फन्दामा जान सकिन्छ। सामान्यतया 5, 6, 7, 15, 16, 17, 24 र 25 गते तपाईँका लागि अशुभ मानिएको छ। कुनै पनि विघ्नहरूबाट बच्नको लागि, ग्रहजन्य दोषबाट बच्नको लागि गणेशजीको उपासना गर्नुहोस् अथवा मङ्गल ग्रहको उपासना गर्न जोड दिनुहोला, राम्रै फल प्राप्त होला भन्ने देखिन्छ। 2077 साल वैशाख महिनाको मासिक राशिफल लिएर हामी उपस्थित भएका थियौँ। यहाँहरूको जीवन सुखमय तरिकाले बितोस्। वैशाख महिना यहाँहरूले आँटे ताकेका कामहरू बन्दै जाउन्, भगवान्मा भक्तिभाव बढ्दै जाओस् भन्दै अहिलेको लागि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छौँ। हाम्रो यस च्यानललाई हेरेर बस्नुहुने दर्शकवृन्दहरू यदि नवोदित हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारी लिएर हामीहरू यहाँहरू समक्ष उपस्थित हुनेछौँ र यस जानकारीलाई आफ्ना साथीभाइ इष्टमित्रहरू समक्ष पुर्याउनको लागि सेयर पनि गरिदिनुहोला। यहाँलाई मनमा लागेका सुझाव प्रतिक्रियाहरू हामीहरूलाई दिन नबिर्सनुहोला। कमेन्ट बक्समा गई आफ्नो सुझाव प्रतिक्रिया दिनुको लागि पनि अनुरोध गर्दछौँ भन्दै यहाँहरू आजबाट बिदा हुन चाहन्छौँ। अहिलेको लागि बाढी विश्राम गर्दछौँ। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णम् उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।